पड़ता है यार। चलो खोलते हैं इसको फिर। असली माल ये हो। तो गाइज आज का वीडियो ये है कि मैंने खरीदा है कि फर्स्ट टाइम में नवा ट्राइपॉड्स। तो ऐसा है कि मैले अस्ति नै मैले फ्लिपकार्टबाट मैले अनलाइन गरेको थिएँ हैन, 3 दिन अगाडि। अनि आज हिजो आएको हैन, हिजो राति आयो। अब अनलाइन हिजो डेलिभरी भयो नि त, हिजो राति डेलिभरी भयो। अब राति के अनबक्सिङ गर्ने भनेर अनि अहिले बिहान चाहिँ मैले अनबक्सिङ गर्न थालेको हैन तपाईहरुको माझमा। मैले पनि हेरेको छैन यार, अनबक्सिङ गरेरै अब भिडियो नै बनाउने भनेर मैले त्यतिकै राखिदिइरहेको थिएँ कि एक ब्लगर्स के लिए एक ट्राइपॉड्स। सो चलो करते हैं अनबक्सिङ। ज्यादा प्राइसको चाहिँ हैन है, फेरि धेरै प्राइसको चाहिँ अब किन्न सक्दैन नि त अब स्टार्टिङमा। चल त कहाँ गयो मेरो डार्लिङ मा यहाँ। तो ये है गाइस, मैले धेरै दिन अगाडि पनि गरेको थिएँ हैन, तर एकचोटि भएन के। अनि कसरी गर्ने यार, फर्स्ट टाइम चलाएको हैन, अनलाइन गरेको। अनि अब मलाई राम्रो लागेन कि, त्यही भएर मैले क्यान्सल गरिदिएको थिएँ। अनि अहिले चाहिँ अनि जे पर्ला जस्तो सुकै आओस् भनेर। अब अनलाइन राम्रो हुँदैन कि, फेरि मलाई राम्रो लाग्दैन यार, त्यही पनि गरिदिएको। फाइनल्ली मेरो हातमा आइपुग्यो हैन। अब यसलाई अनबक्सिङ गरेर देखाउँछु है त। चलो फेरि आज मौसम पनि कडा छ है, फेरि अनबक्सिङ गर्छ भनेर होला। यहाँ गरिन्छ अनबक्सिङ। फ्लिपकार्ट्स। चलो खोलते हैं इसको फिर। चलो अनबॉक्सिंग करते हैं। यो जरुरत छैन, यो के हो यो पढ्नु भ्याउँदैन। काममा लाग्ने चिज हो, असली माल यो हो, असली अच्छा माल ये है। अरे माइक भी आ गया भाई, ये क्या है? फर्स्ट टाइम माइक देख रहा हूँ यार, ऐसे होता है क्या? माइक, हेलो हेलो माइक टेस्ट, माइक टेस्ट। हेलो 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 माइक। ओए भाई आ गया फाइनली। अब यस्तरी भिडियो बनाइन्छ बडा। ओइ एउटा माउन्ट आउँदो रहेछ हैन, यो राख्छ नि त, यो माउन्ट भयो हैन। यो एमा असल पुरानो भइदियो कि यार, पुरानो पठाइदियो कि मा जाठले त। वेल डन। यस्तरी लगाइन्छ नि त यो, नो प्रब्लम। यो जतातिर घुमाउँदा नि हुन्छ, यस्तो यस्तो यस्तो। अभी मजा आएगा ना भिडो, जहाँतिर पनि जान्छ पुरै, जता घुमाउँदा नि हुन्छ यो हैन। यस्तरी
वेलकम टू एसपी मंगल यूट्यूब चैनल में आप लोगों को स्वागत करते हैं गाइज। यस्तरी हुन्छ नि त। माउन्ट कहाँ गयो? यो यहाँ लिन्छ। हाथ में है गोरेला ट्राइपॉड। गोरेला ट्राइपॉड्स मैले अनबक्सिङ पनि गरेर देखाएँ हैन। यो गोरेला ट्राइपॉड अब बनाएंगे वीडियो मजेदार मजेदार। मैले फिट पनि गरिदिसकेँ माउन्ट हैन। अब मैले गर्नु छ ओ यार बिस्तारै गरौँ न हो। अब यो माइकको के जरुरत यार मलाई यार। त्यही पनि 100 रुपैयाँको त होला हात टोक्ने। यो हातले बनाएको है भिडियो चाहिँ अब यो यस्तरी हातले बनाइन्छ हैन। अब ब्याकग्राउन्डतिर पनि अब खासै अब राम्रोसँग देखाउँदैन नि त। धेरै देखाउँदैन। यो ट्राइपॉड न अलिक देखाउँला नि त। यो लगाएर चाहिँ हेर्नुमै कस्तो हुँदो रहेछ। हेलो गाइज यो चाहिँ ट्राइपॉड्सलाई देखेर अरे भाइ सोलिड। अब हेर्नुहोस् अघि हातले बनाउँदाखेरि त शान्ति नदेखिरहेको थियो हैन। पछाडिको ब्याकग्राउन्ड धेरै खासै देखिरहेको थिएन नि त। अनि अहिले चाहिँ हेर्नु पुरै हैन ब्याकग्राउन्ड चाहिँ एकदम क्लियर कडकिज तरिकाले अलि धेरै देखिरहेछ नि त। त्यही हो ट्राइपॉड्सको अब खुबी भनेको यही हो हैन। राम्रो देखाउँछ नि त। अब खासै मोबाइल पनि हल्लिँदैन दौडिँदाखेरि हैन। भिडियो पनि अलिक राम्रै देखाउँछ नि त। त्यही हो हैन। एउटा भ्लगरको लागि यो ट्राइपॉड्स हैन जरुरत छ भन्नु पर्यो हैन। मैले अब जोस राम्रै पाएर रहेछ हैन। अब खासै मलाई फेरि अनलाइनको मालहरू राम्रो लाग्दैन क्या फेरि। त्यही भएर त यो चाहिँ राम्रो रहेछ जोस मलाई राम्रो लाग्यो यार। तर पुरानो हो क्या मा जाठाले पुरानो डेलिभर गरिदिए जस्तो लाग्यो हैन। हो यस्तो हो। ओइ मोबाइल त हल्लिन्छ त यार के हो यार कसेन क्या मैले यार। जे जस्तो भने नि त्यही हो। सस्तोको माल अब कहाँ अब राम्रो पाउँछ त हैन। धेरै महँगोको भयो पो अब राम्रो पाउँछ। अब सस्तोको माल यस्तै हुन्छ हैन गाइज। सारा अनबक्सिङको हालत अलिक घरबाटले देख्यो भने माटो के भन्नु चाहन्छु है हैन। अब किप सपोर्टिङ हैन किप लभिङ हैन गाइज। अब त्यही हो भर्खर स्टार्टिङमा हैन। अब केही खासै अब थाहा छैन नि त। अब यो भ्लगको बारेमा के गर्नुपर्छ कस्तो गर्नुपर्छ अन द स्पट मैले सुरु गरिदिएको हो कि। किनकि म अब इन्डियामा छु हैन कमाएर आएको छु हैन। अब कमाउन आएको मान्छे अब भ्लग पनि बनाउनु पाउँदैन खासै राम्रो चिज हैन। राम्रो देखाउनु पनि पाउँदैन देखाउनु पनि सकेको छैन हैन। छुट्टी पनि अब खासै हुँदैन नि त। अब आजभोलि त्यस्तै बिजी हुन्छ। अब छुट्टीको टाइममा जाउँ भने यस्तो गर्मी छ कहाँ जाउँ हैन। त्यसैले त्यही हो आफ्नो मनोरञ्जन आफूले यसरी व्यक्त गरेर अब युट्युबमा हानी त्यही हो रमाइलो गर्ने भन्नु पर्यो हैन। रमाइलो गर्दै अब हाल्दै अब यहाँ एक्लो फिल गर्छु नि त। अब फ्यामिली अब घरमा त घर फ्यामिली छ हैन। घरमा बागो चाहिँ एकदम खतरा बनाउँथ्यो है। अब किनकि अब यहाँ एक्लो चाहिँ अब रुमदेखि अब ड्युटी जाऊ ड्युटीदेखि रुम आऊ अब त्यही चलिरहेछ जिन्दगीमा हैन। फ्री टाइम नै पाएको छैन भन्नु पर्यो भ्लग बनाउनको लागि। तो यही हो क्या हैन। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला हैन। किप लभिङ हैन किप सपोर्टिङ हैन। अब फर्स्टचोटिमा हो हैन। अब राम्रो भयो पनि नभए पनि यस्तै हो गाइज मेरो भिडियो भनेको चाहिँ यस्तै हुन्छ हैन। खासै अब डेन्जर पारा पनि हुँदैन हैन। त्यही हो मन लाग्यो सब्सक्राइब गरिदिनु होला हैन। मन नलागेस् अनसब्सक्राइब गरे पनि हुन्छ नो प्रब्लम हैन। राम्रो छैन भनेपछि त राम्रो छैन भने अब मान्छेलाई जिद्दी गर पनि भन्नु मिलेन नि त। त्यही हो गाइज हैन। ओके बाई। I got broads in Atlanta, just to lean the family. Credit card.